राजीव जैनले 1 करोड जित्यो भने चाहिँ भ्रम हो, कसैको चरित्र हत्या चाहिँ गर्नु हुँदैन। चिटिङ भएको नभएको होइन, धेरै आलोचना पनि भएको थियो, पोजिटिभ र नेगेटिभ। म चाहिँ पोजिटिभ मान्छे हो, म नेगेटिभतिर त्यति ध्यान दिन्न। राजीव जैनले चाहिँ चिट गरेको भनेपछि राजेश हमालजीले चाहिँ मलाई एन्सर भन्नुभएको, उहाँ जस्तो व्यक्तित्वको मान्छेलाई समेत क्वेसन गर्नु भनेको त एउटा लाजमर्दो कुरा हो। राजेशजीले चाहिँ कानमा आएर सुटुक्क माग हो भनेर। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, अनलाइन टिभी नेपालमा चाहिँ आज कुरा आने क्रममा चाहिँ हामीसँग हुनुहुन्छ को बन्छ करोडपतिको पहिलो विजेता, 1 करोड विजेता राजीव जैनजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपाल। धन्यवाद फेरि एकपटक। सन्चै हुनुहुन्छ सर? एकदम ठिक छ। तपाईँ त बाहिर पनि जानुभएको कुरा सुनेका थियौँ, के को लागि जानुभएको थियो, कस्तो भयो? म चाहिँ व्यापारको सिलसिलामा चाहिँ गएको थिएँ, मेरो ट्राभलिङ चाहिँ धेरै भइरहेको हुन्छ अनि त्यसै क्रममा चाहिँ बाहिर गएको थिएँ। मैले त अब सर अब हुन्छ नि तपाईँको प्लानिङ थियो नि त बाहिर घुम्नु, त्यही कारणले जानुभएको थियो। एक्लै गयो भने त परिवारले फेरि घर निकाला गरिहाल्छ नि, सबैलाई लिएर जानु पर्यो। अहिले चाहिँ एक्लै गएको म। आइरहेको छ अहिलेसम्म पनि रेस्पोन्स हुन्छ नि, अब तपाईँ त सिजन 1 विजेता हुनुहुन्छ, त्यही पनि 1 करोडको होइन, अहिलेसम्म कस्तो रेस्पोन्स आइरहेको छ यो समयसम्म? धेरै माया पाएँ मैले, होइन 3 करोड नेपालीको माया पाउनु भनेको सौभाग्यको कुरा हो। भन्नुहोस् न, एकचोटि यो एउटा विजेताले यति धेरै प्रशंसा पाउनु र यति धेरै माया पाउनु, म त आफूलाई धेरै भाग्यशाली ठान्दछु। हामीलाई धेरै होइन तपाईँको फ्यान फलो दर्शकहरूले जसले धेरै फलो गरिरहनु भएको र तपाईँले गर्नुभएको हुन्छ नि त्यो ट्यालेन्टलाई धेरै माने दर्शकहरूले चाहिँ हामीलाई केही म्यासेजहरू आइरहेको थियो नि, राजीव सरले चाहिँ पैसा पाउनु भयो के छ उहाँलाई, उहाँलाई नि फलोअप गरिदिन्न, अहिले उहाँ कहाँ हुनुहुन्छ भन्ने निकै कमेन्टहरू आएको भएर चाहिँ आज हामीले तपाईँलाई फलो गरेका थियौँ। के भयो, हजुरले 1 करोड पाइसक्नु भयो कि के छ? यो एउटा प्रोटोकल हुँदो रहेछ, होइन, हामी जो पनि केबिसीको त्यसमा प्लेटफर्ममा हामी 10 जुन फास्टेस्ट फिङ्गर फर्स्टको लागि त्यहाँ पुग्छौँ, त्यो पुग्ने क्रममा चाहिँ एउटा सर्टेन प्रोटोकलहरू फलो गर्नुपर्छ। त्यसमा चाहिँ प्रोटोकलमा चाहिँ सुरुमै लेखेको हुन्छ कि यो तपाईँले जति राशि जित्नुहुन्छ त्यो राशि चाहिँ मिनिमम 3 महिना लाग्छ, त्योभन्दा अलिकति बेसी समय पनि लाग्न सक्छ, त्योभन्दा बढी समय लाग्न सक्छ। र त्यो 3 महिना भए उपरान्त चाहिँ पैसा पाउने हो भनेर उनीहरूले पहिले नै कन्ट्र्याक्टहरू एग्रिमेन्टहरू साइन गरा हुन्छन्। अब 3 महिना हुन चाहिँ अब लगभग 10-15 दिन जति बाँकी छ, अब आउला। ब्याङ्क एकाउन्टहरू सबै डिटेलहरू उहाँहरूले लिनुभएको छ, अब सायद छिटै पैसा आउँछ। 10-15 दिनमा चाहिँ तपाईँको हातमा 1 करोड पैसा? 1 करोड त नआउला, 75 लाख मात्रै आउला। 25% त सरकारले ट्याक्स कटा गरिहाल्छ नि, त्यो चाहिँ सरकारले नै लाने हो। पहिले नै भनिन्थ्यो कि यो राजीव जैनले 1 करोड जित्यो भने चाहिँ भ्रम हो, 25 लाख चाहिँ सरकारले जित्यायो, राजीव जैनले चाहिँ 75 लाख मात्रै जित्यायो खासमा चाहिँ। थाहा हुन्छ हामीले यति चाहिँ हुन्छ नि ट्याक्स उ गरेर हामीले यति पाउँछौँ भनेर? त्यो त हुन्छ, त्यो त हेर्नुहोस् कुन जुनसुकै देशमा, यो जस्तो यो 105 भन्दा बेसी देशमा यो वान्ट्स टु बी अ मिलियनेयरको एडिसनहरू जुन चलिरहेको हुन्छ, जुन देशमा जुन ट्याक्सको जुन प्रोभिजनहरू हुन्छ त्यो चाहिँ एप्लिकेबल हुन्छ, त्यो हाम्रो नेपालमा नौलो भएको चाहिँ होइन, त्यो चाहिँ जहाँ पनि भएको देशहरू छन् त्यहाँ चाहिँ यो नियम चाहिँ लाग्छ। कुनै देशमा 33% लाग्छ, कुनैमा चाहिँ 15% पनि लाग्छ। यो आकस्मिक लाभमा चाहिँ 25% स्ल्याब पर्दो रहेछ, त्यसले गर्दाखेरि यो 25% स्ल्याबमा जान्छ यो। सो अब तपाईँको यो हुन्छ नि विजेता भइसकेपछि तपाईँको इन्टरभ्यू आउन थालेपछि हुन्छ नि धेरै आलोचना पनि भएको थियो, हजुरले त्यसबारे थाहा पाउनु भएको थियो? मैले खासै चाहिँ मैले त्यो थाहा नपाएको पनि होइन, 1-2 सोधे पनि होइन। अब के हुन्छ भने कुनै पनि चिजको 2 पाटो हुन्छ, 2 पहलु हुन्छ होइन, पोजिटिभ र नेगेटिभ। म चाहिँ पोजिटिभ मान्छे हो, म नेगेटिभतिर त्यति ध्यान दिन्न, म आफै पनि पोजिटिभ मान्छे भएकोले म पोजिटिभ कुराहरू बेसी जोड दिन्छु, र त्यो नेगेटिभ कुराहरू चाहिँ हेर्नुपर्छ र त्यसलाई चाहिँ एकदम डिफेन्ड गर्नुपर्छ र त्यसलाई चाहिँ एकदम हामीले उसको आलोचना गर्नुपर्छ भन्ने चाहिँ म विचार राख्दिनँ। आफू मनमा सफा छ भने, मन सफा छ भने अब अरूलाई चाहिँ स्पष्टीकरण दिएर हिँड्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। अब दर्शकहरूलाई हामीले क्लियरै गरिदिनुपर्छ, किनभने उहाँले चाहिँ धेरै क्वेसन उहाँहरूको मनमा छ कि राजीव जैनले चाहिँ चिट गरेको हो, चिट भएको हो, यो चाहिँ अनुसन्धान हुन्छ, यो अनुसन्धानमा उ भयो भने राजीव जैनले चाहिँ पैसा पाउनुहुन्न भन्ने कुरा पनि आएको थियो। यसो छ, अब यो जुन सोको जुन तपाईँको यो सुटिङ भएको थियो त्यो एउटा बन्द कोठाभित्र, एउटा बन्द इजलासमा जसरी एउटा केसहरू डिफेन्ड हुन्छन्,
जज र यो डिफेन्डेन्ट र सरकारी वकिल त्यस्तो हुँदैन। यो चाहिँ एउटा तपाईँको सोसल प्लेटफर्म भएको हुनाले यसमा चाहिँ तपाईँहरूको दर्शकहरूको पनि मनज्ञ उपस्थिति थियो। मलाई जहाँसम्म लाग्छ एक्ज्याक्ट नम्बर त म भन्न सक्दिनँ, त्यो चाहिँ यो आयोजकहरूलाई एक्ज्याक्टली थाहा हुन्छ। 250-300 दर्शकहरूको अगाडि यो सुटिङ भयो। त्यो 250-300 अगाडि यो सबै सुटिङ हुँदाखेरि त्यस्तो चिटिङ भएको कुनै पनि त्यस्तो देखिएको भए ती क्वेसन उठ्थ्यो होला। त्यो क्वेसन कसैले पनि आजसम्म गरेका छैन। अब यो एपिसोडहरूलाई चाहिँ आफ्नो हिसाबले टिभीमा हेरेर यहाँ यस्तो भयो होला, यहाँ यस्तो हुनसक्छ, यो यस्तो भयो, पुरानो एपिसोडहरूमा जुन पास्टमा हिस्ट्री भएको छ चिटिङ भएको नभएको होइन। दर्शक दीर्घमा एकजना कन्टेस्टेन्टले आफ्नो वाइफसँग मिलेर चिटिङ गरेको भनेर एउटा एपिसोडमा इङ्ल्यान्डको एपिसोडमा त्यस्तो भएको भनेर जानकारी चाहिँ दर्शकहरूलाई पनि छ होला। त्यो त्यस्तै यो पनि भयो कि भने यो यस्तो भएको भएपछि एउटा आलोचना भइसकेपछि जुन इन्भेस्टिगेसन भयो त्यसबाट निर्गुण निक्ल्यो। त्यो निर्गुण निक्लिँदाखेरि चाहिँ यो हो चिटिङ भएको हुनसक्छ भन्ने जुन एउटा एस्टिमेसन र गेसिङ जुन छ नि, त्यो गेसिङ गरेर चाहिँ यहाँ पनि भएको भनेर भन्न चाहिँ कुनै पनि प्रमाण र आधारहरू कुनै पनि छैनन्। किनभने यो 300 दर्शकहरूको अगाडि भएको कुराहरूलाई यसरी यो यसो भएको हुनसक्छ भनेर कसैको चरित्र हत्या चाहिँ गर्नु हुँदैन। कुनै प्रमाण ठोस सबुत हुनुपर्छ होइन। त्यसै कसैलाई पनि यो एउटा भन्नुहोस् न, एउटा मान्छेले आफ्नो एउटा अनुभवको आधारमा या आफ्नो एजुकेसनका आधारमा या आफ्नो एक्सपिरियन्सका आधारमा कतै पुगेको छ भने एप्रिसिएट पनि गर्नुपर्छ, सधैँ आलोचना गर्नु हुँदैन। ठोस आधार र सबुत भए त त्यहाँ दर्शकहरूले पनि क्वेसन उठाउँथे होला नि। त्यहाँ त त्यहाँ भएका दर्शकहरू त कसैले पनि एउटा पनि क्वेसन उठाएका छैनन्। र राजेश हमाल जस्ता हाम्रा भन्नुहोस् न, हाम्रो त उहाँ महानायक नै हुन्, नेपालका सबभन्दा ठुला महानायक नै हुनुमा उहाँ जस्तो व्यक्तित्वको मान्छेलाई समेत क्वेसन गर्नु भनेको त एउटा लाजमर्दो कुरा हो मेरो हिसाबले त। अब चिर चाहिँ कहाँनिर भयो भन्ने कुरा आएको थियो भने तपाईँले पनि थाहा पाउनु भयो होला। पक्कै पनि तपाईँको जुन चाहिँ त्यो 1 करोडको तपाईँलाई प्रश्न सोधिएको छ नि, त्यो प्रश्न चाहिँ तपाईँ चाहिँ माघ भन्ने चाहिँ तपाईँलाई पछि भनेको, तर तपाईँ फागुनमा चाहिँ अड्किरहनु भएको थियो। तपाईँले त्योभन्दा अगाडि चाहिँ फागुन भनिरहनु भएको थियो र बिचमा चाहिँ राजेश हमाल सरले चाहिँ एकछिन तपाईँ उठ्नुहोस्, फ्रेस हुनुहोस्, पानी खानु, एक राउन्ड घुम्नु, त्यसपछि बल्ल सोचेर एन्सर दिनु भने तपाईँलाई त्यहाँ धेरै मिनट उहाँले टाइम उ गरिरहनु भएको थियो कि तपाईँले चाहिँ राइट एन्सर भन्नुहोस् भनेर। त्यो टाइममा चाहिँ माग चाहिँ तपाईँको हुन्छ नि, अब तपाईँ राजेश्वरले चाहिँ कानमा आएर माग भन्नुभयो, माग भन्यो भनेर त्यो आलोचना भइरहेको थियो। त्यो टाइममा चाहिँ चिटिङ भएको हो भन्ने धेरैजनाले क्वेसन उठाउनु भएको छ। भनेपछि राजेश हमालजीले चाहिँ मलाई एन्सर भन्नुभएको भन्ने चाहिँ एउटा त्यो चिटिङको चाहिँ एउटा पाटो चाहिँ राजेश हमालले चाहिँ राजीव जैनलाई चाहिँ एन्सर भनेर अनि राजीव जैनले बल्ल एन्सर भनेको भन्ने क्वेसन हो यो। हजुर, त्यो टाइममा चाहिँ अब तपाईँलाई टाइम एकछिन दियो पनि पानी खानु, एक राउन्ड घुम्नु, त्यसपछि बल्ल एकदमै सोच विचार गरेर एन्सर दिनु चाहिँ हतार नगर्नु भन्ने त्यहाँ एकछिन टाइम वेस्ट भयो। म एउटा प्रश्न सोधौँ तपाईँलाई, तपाईँले मेरो त्यो पुरै एपिसोड हेर्नुभयो केबिसीको, मैले त्यहाँ पानी खाने क्रम कतिचोटि गरेको छु भन्न सक्नुहुन्छ? धेरैचोटि गर्नुभएको तपाईँले पानी खाने क्रम। हजुर, त्यो गर्ने क्रममा हरेकचोटि राजेश दाईले मलाई त्यसरी नै कुलिङ गराउनु भएको छ, तपाईँ सोच विचार गरेर तपाईँ आफ्नो लजिक दिएर तपाईँले यो एन्सर चाहिँ हतार नगरिकन तपाईँले राम्रो खेलिराख्नु भएको छ, तपाईँले चाहिँ आफ्नो स्वस्फूर्त जुन एन्सरहरू आउँछ त्यसलाई पनि एउटा तपाईँले जसरी लजिकली डिफाइन्ड गर्नुभएको छ त्यो सोचेर गर्नुहोस् भनेर भन्नुभएको छ हरेकचोटि। र मैले चाहिँ यो क्वेसनहरूमा मात्रै होइन, मैले हरेक क्वेसनहरूमा मैले चाहिँ एउटा प्रोसेस युज गरेको थिएँ। मैले तपाईँले लास्टको एन्सर भन्दाखेरि मैले के भनेको थिएँ भने पुस र माग चाहिँ पक्कै होइन भनेर भनेको थियो तपाईँलाई, याद तपाईँले हेर्नु भएको छ भने तपाईँलाई पनि याद होला। भनेपछि मैले पुस र माग चाहिँ होइन फागुन र सरी पुस र मङ्सिर होइन माघ र फागुनमा चाहिँ अलिकति कन्फ्युजन छ भनेर, माघ हो कि फागुन हो, माघ हो कि फागुन हो भनेको छ मैले। अनि मैले चाहिँ त्यसको लजिक दिने क्रममा मैले अर्को एउटा त्यो एउटा लजिक के दिएको थिएँ भने यो चुनावको घोषणा चाहिँ 1 वर्षभन्दा माथिको समय राखेर गरिएको थियो। त्यो माथिको समय भनेको चाहिँ फागुनमा चाहिँ चुनाव हुँदाखेरि, फागुनमै घोषणा हुँदाखेरि त 1 वर्ष मात्र हुँदो रहेछ, त्यो 1 वर्षभन्दा माथिको पिरियड हुँदो रहेनछ। र मैले पढेको अनुसार मेरो आफ्नो जुन पछाडिको जुन मेरो ब्याक अफ द माइन्ड जुन क्यालकुलेसनहरू चल्थ्यो र मैले जुन आफ्नो एन्सरहरूलाई जसरी लजिकली डिफेन्ड गर्थेँ त्यो डिफेन्ड गर्ने क्रममा मलाई चाहिँ कन्फर्म के भयो भने माघमा नै यो चुनावको घोषणा भएको थियो, किनभने 13 महिना अगाडि चुनावको घोषणा भएको थियो। भनेपछि फागुन त पक्कै होइन।
फागुन चाहिँ किन इम्पोर्टेन्ट थियो भने फागुन 7 गतिको हाम्रो देशमा चाहिँ एउटा ठुलो महत्त्वपूर्ण एउटा डेट मानिन्छ, किनभने प्रजातन्त्रको घोषणा भएको दिन हो। चुनावको जुन सुरुवात भएको थियो त्यो पनि प्रजातन्त्र पछिको पहिलो चुनाव जुन छ 2.5 महिना लगाएर जुन चुनाव गरिएको थियो त्यो पनि फागुन 7 गते नै भएको थियो भनेर एउटा मनमा एउटा भन्नुहोस् न राजेश हमाल दाईले तपाईँ कतिको कन्फिडेन्ट हुन्छ भन्दाखेरि मैले के भनेको थिएँ भने 95% त म माघ हो जस्तो लाग्छ, तर 5% चाहिँ मलाई फागुनको पनि डाउट छ भनेर भनेको थिएँ। अब त्यो भन्दाखेरि 5%लाई तपाईँले ग्राह्यता दिने कि 95%लाई दिने, एउटा प्रश्न मेरो प्रश्न, यो जसले पनि यो चिटिङको कुराहरू गर्नुभएको छ उहाँहरूको लागि तपाईँले 95%लाई इम्पोर्टेन्स दिने कि 5%लाई दिने? ल मलाई 5%मा डाउट थियो, त्यही भएर मैले चाहिँ ढुक्क चाहिँ मैले फागुन थियो, तर मलाई चाहिँ राजेशजीले चाहिँ कानमा आएर सुटुक्क माघ हो भनेर भनिदिनु भयो भनेर भन्नुभएको छ, त्यो 95% भनेपछि त केही महत्त्व राख्दो रहेनछ। भनेपछि हामीले इम्पोर्टेन्स दिनुपर्ने भनेको 5%लाई रहेछ भन्ने कुरा बुझ्दछु म त, तर त्यस्तो होइन। राजेश दाई जस्ता मान्छेलाई, ल मेरो त हेर्नुहोस् मेरो कुनै योमा पब्लिक फिगर पनि होइन, केबिसी जितिसकेपछि मेरो एउटा आफ्नो एउटा पहिचान भयो, मलाई जति नजिकका मान्छेले चिन्थे त्यो बाहेक अरू 3 करोड नेपालीले पनि मलाई एउटा चिन्ने, मलाई चाहिँ राजेश दाई जस्ता मान्छेलाई पनि यो यसमा यो भन्नुहोस् न कन्ट्रोभर्सीमा मुछ्नु भनेको चाहिँ मेरो लागि चाहिँ एउटा एकदम दुःखद कुरा जस्तो लाग्छ क्या। राजीव जैनको एउटा आफ्नो पर्सनालिटी छ, उसलाई कसैले केही भन्ला नभन्ला त्यो पछिको कुरा हो होइन, मनमा चोट होला नहोला, तर राजेश दाई जस्ता मान्छेलाई जो कि देशका महानायक हुन् उनलाई चाहिँ यो कन्ट्रोभर्सीमा मुछ्नु भनेको त एउटा एउटा एकदम तल्लो लेभलको सोच भए जस्तो चाहिँ लाग्छ मलाई। जति पनि दर्शकहरूले चाहिँ त्यो कुरा निकाल्नु भएको छ यो चाहिँ एकदमै रङ हो, यसको मतलब होइन, तपाईँले आफूले आफूलाई यो कुरामा क्लियर गर्नु पऱ्यो भने, किनभने तपाईँले त एभ्री के अरे अब क्वेसनको एन्सर दिँदा फेरि लजिक लगाएर दिनुहुन्थ्यो होइन, र हरेक टाइममा चाहिँ उहाँले तपाईँले अघि पनि भन्नुभयो पानी खुवाउनुहुन्थ्यो तपाईँलाई फ्रेस हुनको लागि, उहाँलाई तपाईँलाई हुन्छ नि कुलिङ गर्न खोज्नु भएको थियो, तर यस्तो हुँदा हुँदा पनि तर दर्शकहरूले चाहिँ औँला उठाउनु भयो क्वेसन गर्नुभयो त्यो टाइममा चाहिँ, होइन यो म के भन्दछु भने दर्शकहरू भनेको तपाईँले टिभीमा हेरेको जुन एपिसोड छ त्यो एपिसोडमा हेरेको कुरा र त्यहाँ जुन सुटिङ प्रत्यक्ष भएको छ तीमध्येका एकजना पनि दर्शकले कसैले पनि क्वेसन गर्नुभएको छैन, त्यो क्वेसन नगर्नुको कारण के त मेरो प्रश्न, तपाईँले मलाई प्रश्न गर्नुभयो मैले तपाईँलाई प्रश्न गरेँ, किनभने अब हेर्नुहोस् म त हरेक मिडियामा हिँडेर म यो स्पष्टीकरण दिइराख्नुमा म मान्दिनँ पनि जरुरी पनि ठान्दिनँ, किनभने मैले सुरुमै भने मैले आफू मनमा मैले सच्चा भएर जुन काम गरेको छु भने मैले कसैलाई डिफेन्ड गर्नुपर्छ र मैले सबैलाई जवाब दिँदै हिँड्नुपर्छ भन्ने आवश्यकता पनि छैन होइन, तर के छ भने एउटा कुरा अब जस्तो अब केबिसी भइसकेपछि त अब मलाई लगभग लगभग 3 करोड नेपालीले चिन्न थाले, भनेपछि राजीव जैनको व्यक्तित्व के त मैले कसरी यो कुराको एन्सर दिनु भने तपाईँको मिडियममा त म सबैलाई मलाई बोलाएर म एउटा प्रेस मिट गरेर प्रेस वक्तव्य निकालेर मैले त्यस्तो गर्ने मान्छे होइन, अब तपाईँ आउनुभयो तपाईँको मोस्ट वेलकम, तपाईँले यो प्लेटफर्मबाट तपाईँले चाहिँ क्लियर कस्तो गरिदिनु पऱ्यो भने मैले चाहिँ यो डिफेन्ड गर्ने भन्दा पनि त्यहाँ भएका 300 दर्शक अगाडिको जुन सुटिङ भएको छ त्यो सुटिङमध्येका एकजना पनि दर्शकले यसरी चिटिङ भएको छ भनेर भन्नुभएको छैन, र त्यो भन्ने मौका पनि कसैले पनि पाएको छैन र दिएको पनि छैन, किनभने यो चिटिङ भएकै होइन। अब चिटिङ नभइसकेपछि कसैले यो एउटा अनुमानका आधारमा चाहिँ यो चिटिङ भएको हुनसक्छ यसरी चाहिँ गरेको हुनसक्छ भन्ने जुन प्रश्नहरू छ त्यो प्रश्नहरू त उठ्ने क्रममा धेरै प्रश्नहरू उठ्न सक्छन् होइन, सबैको जवाब दिएर पनि साध्य हुँदैन, किनभने अब एउटा लजिकल कुरा आयो भने चाहिँ ल तपाईँहरूको लजिक के त कसरी यो चिटिङ भयो त त्यसको त कुनै लजिक त हुनु पऱ्यो नि, कुनै लजिक छैन, कानमा सुटुक्क आएर राजेश हमालले राजीव जैनलाई नै किन भन्नु पऱ्यो त, अरू 52 एपिसोड भएको छन् भने सबैसँग त्यो कुरा त हुन सक्थ्यो नि, किन भएन त कतै तपाईँ ट्यालेन्ट भएको हुनाले तपाईँले नै जित्नुपर्छ यो फर्स्ट एपिसोडमा चाहिँ एकजनाले जित्यो भने खुसी हुन्छ भन्ने हिसाबले पनि हो कि धेरै कुरा खुसीको लागि यत्रो ठुलो कसैले आफ्नो करियरलाई आफ्नो एउटा व्यक्तित्वलाई राजेश हमाल जस्ता सरले चाहिँ आफ्नो एउटा जुन पहिचान छ त्यो गुमाउने त्यो एउटा जुन हुन्छ नि ठुलो रिस्क हो नि त्यो त त्यो रिस्क लिनुहुन्छ जस्तो लाग्छ मलाई त लाग्दैन, र उहाँहरू जस्तो मान्छेले त्यस्तो गर्नुहुन्छ भन्ने म त कल्पना पनि गर्न सक्दिनँ। त्यहाँ कति पके पनि सिसी क्यामराहरू क्यामराहरू त धेरै थिए तर त्यत्रो सामुन्ने त होइन हो त्यहाँ तपाईँको मलाई जहाँसम्म लाग्छ कमसेकम क्यामराहरूको सबैको यो काउन्टिङ गर्ने हो भने 10 वटा भन्दा बेसी क्यामरा थियो होला जब आफ्नो
आफ्नै मिहिनेत लगाएर तपाईँले आफ्नै ट्यालेन्टले चाहिँ बलबुतले चाहिँ यो जित्नु भएको, तर अब कति दुःख लाग्छ होला नि जब चिटिङ भयो, राजीव भने चिट गरेको भनेर यो जब तपाईँले जितेपछि आलोचना आउँदाखेरि चाहिँ कतै कहीँ कतै त मनमा उ त भयो होला नि। सामान्य मान्छे हो, म पनि ह्युमन हो होइन, अलिकति यस्तो कुरा सुन्दाखेरि पीडा हुन्छ। तर मैले अघि सुरुमा तपाईँलाई जसरी भने म एउटा पोजिटिभ व्यक्तित्ववाला मान्छे हो, मेरो ब्लड ग्रुप पनि बी पोजिटिभ हो, त्यसले गर्दाखेरि रगतमै यो अहिले हमेसा पोजिटिभ रहनुपर्छ मान्छेले, नेगेटिभिटीलाई चाहिँ इग्नोर गर्नुपर्छ। नेगेटिभ कुराहरू आयो भने ल सुन्नुहोस्, त्यसबाट सिक्ने केही पार्ट छ भने सिक्नुहोस्, तर नेगेटिभको कुरा पछाडि लागेर आफू पनि नेगेटिभ, किनभने तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ जुन परिवेशमा हुर्किनुहुन्छ, तपाईँ जुन परिवेशमा काम गर्नुहुन्छ, तपाईँहरूको साथी सङ्गत जस्ता हुन्छन्, त्यसले पनि तपाईँलाई धेरै ठुलो प्रभाव पार्छ। अब तपाईँ खालि नेगेटिभ नेगेटिभ नेगेटिभतिरसँग जोडिएर बस्नुभयो भने आफै पनि मान्छे नेगेटिभ हुँदै जान्छ। मलाई मेरो आफ्नो अनुभव है, मैले कुनै यो एउटा फिलोसफी बनाएको होइन, मेरो आफ्नो अनुभवको कुरा गरे। त्यसले गर्दाखेरि के छ भने पोजिटिभ मान्छे हमेसा पोजिटिभ हुनुपर्छ, र पोजिटिभिटी भनेको आफूलाई मात्रै होइन अरू आफ्नोसँग जोडिएका मान्छेहरूसँग पनि सिक्नुपर्छ, र उनीहरूसँग पनि एउटा पोजिटिभ एटिट्युड बनाएर हिँड्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि म यस्तो आलोचनाहरूको पछाडि लागेर आफूलाई पनि नेगेटिभ बनाएर या आफूलाई, किनभने म एउटा व्यापारी पृष्ठभूमिको मान्छे हो, म यस्तो नेगेटिभिटीहरू पछाडि लाग्यो भने मैले आफ्नो व्यापार पनि धराशायी पार्छु होला, किनभने व्यापारमा चाहिँ पोजिटिभ भएर काम गर्दाखेरि अगाडि बढ्न सकिन्छ भन्ने जस्तो लाग्छ, नेगेटिभ भएर कहिले पनि व्यापार हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अरू चिजमा पनि लागु हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब यो यस्तो कुराहरूलाई चाहिँ मैले डिफेन्ड गर्नुपर्छ या आलोचना गर्नुपर्छ भन्ने जस्तो पनि लाग्दैन, पोजिटिभ मान्छे सधैँ पोजिटिभ हुनुपर्छ। धन्यवाद छ, कमसेकम तपाईँहरूले यो मैले नसोचेको कुरा तपाईँले सोचेर, तपाईँले चाहिँ मेरो शुभचिन्तक बनेर तपाईँले यो कुरा चाहिँ सबै दर्शकसँग पुऱ्याइदिँदै हुनुहुन्छ, तपाईँको धेरै धेरै धन्यवाद छ। किनभने अब यो कुरा चाहिँ मैले आफैले पनि एउटा भन्नुहोस् न कुनै च्यानलको माध्यमबाट भन्न पाए चाहिँ हुन्थ्यो भन्ने जस्तो लागेको थियो, तर मैले चाहिँ अब एउटा प्रेस मिट गरेर या तपाईँको एउटा प्रेस कन्फरेन्स गरेर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने खालको मेरो नेचर पनि होइन। म अलिकति मीडिया साई पर्सन हो, म त्यति मीडिया भन्नुहोस् न लाइमलाइट रुचाउने मान्छे पनि होइन, तर तपाईँहरू आउनुभयो, तपाईँहरूले यो कमसेकम क्लियर पार्दै हुनुहुन्छ। दर्शकहरूलाई जसले पनि मलाई माया दिनुभएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तो माया चाहिँ सधैँ बनाइराख्नुहोस्, यस्तो माया चाहिँ मैले सधैँ पाऊँ, मेरो सौभाग्य होस् भन्ने चाहिँ मेरो धारणा छ। तपाईँहरूलाई पनि यो जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। एउटा कुरा जोडिँदै है, जब तपाईँको त हुन्छ नि आएपछि पैसा कहाँ खर्च गर्नुपर्छ भन्दा तपाईँको दर्शकहरूले चाहिँ तपाईँलाई धेरै सजेस्ट गर्नुभएको थियो, यो घुम्ने भन्दा पनि यसो समाजसेवामा रवि दाईको हस्पिटल बन्दैछ त्यहाँनिर पैसा खर्च गरिदिनु भन्ने कुराहरू धेरै आयो, यो कुराहरू तपाईँले हेर्नुभएको थियो भने कमेन्ट। म यसो म मैले अघि पनि भने तपाईँलाई म त्यति धेरै मिडिया फ्रेन्डली मान्छे होइन, होइन म धेरै सोसियल मिडिया पनि चलाउँदिनँ, त्यसले गर्दाखेरि जुन आलोचनाहरू भए त्यो पनि मैले जुन हाम्रा साथीहरू छन् या मीडियाका जुन साथीहरू जोसँग कहिले काहीँ सम्पर्कमा पाइन्छ उनीहरूको थ्रु मैले थाहा पाएको हो होइन। अब सजेसनको लागि सबैलाई धेरै धेरै धन्यवाद छ, मेरो आफ्नो व्यक्तित्व छ, मेरो आफ्नो एउटा सोच छ, मैले त्यो सोको क्रममा पनि भनेको थिएँ, मैले मेरो काकाको संस्था एउटा छ त्यसको थ्रुबाट मैले रेगुलर आजदेखि होइन यो केबिसीमा त भर्खर मेरो भर्खर 2-2.5 महिना अगाडिको उपस्थितिमा धेरै दर्शकले मेरो बारेमा जान्ने मौका पाए होइन, तर म यो समाजसेवाको जुन क्रम छ मैले केबिसीभन्दा धेरै पहिलादेखि गरिरहेको छु होइन, त्यो चाहिँ मेरो निरन्तरतावाला पाटो हो, त्यो चाहिँ अझ पनि निरन्तर रहन्छ। दर्शकहरूले दिनुभएको सुझाव चाहिँ म सजेसनको लागि धेरै धेरै धन्यवाद छ, र आफूले भ्याएसम्म चाहिँ गर्ने हो, र सधैँ चाहिँ समाजले आफूलाई जुन दिएको छ त्यसको समाजलाई पनि फर्काउनु पर्छ भन्ने सोच भएकोले आफूले भ्याए सक्दो र आफूले जुन संस्थाबाट जोडिएर गरिरहेछ त्यो संस्थाबाट सधैँ मेरो काम चाहिँ भइरहन्छ भन्ने चाहिँ सन्देश म तपाईँहरूको च्यानलमा मार्फतबाट दिन चाहन्छु। अन्तिममा हेरेर बसानु भएको दर्शकहरूलाई के भन्न, अन्तिममा तपाईँलाई हेरेर बसानु भएको दर्शकलाई के भन्न चाहन्छु? म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यो एउटा केबिसीको जुन अनुभूति भयो मलाई, त्यो अनुभूति पछि मैले जुन प्रशंसा र माया जुन दर्शकहरूसँग पाएँ, बाहिर हिँड्दा फेर्दाखेरि पनि मान्छेले अब तपाईँलाई कहीँ देखे जस्तो लाग्छ, तपाईँ राजीव जैन हो भनेर जुन भन्नुहुन्छ, त्यो मेरो लागि एउटा सबभन्दा ठुलो एसेट्स हो। मेरो लागि 1 करोडको सम्पत्ति भन्दा पनि जुन माया मैले दर्शकहरूबाट पाएको छु त्यो चाहिँ सम्पत्ति ठुलो हो। मैले पैसा पाउनु नपाउनु भन्दा पनि मैले जुन माया पाएँ, मैले जुन यो नेपालीहरूको बिचमा आफूले चिनिने जुन सौभाग्य पाएँ, त्यो चाहिँ मेरो म भन्छु मेरो के भने
मेरो जीवन पर्यन्तको एउटा जुन सम्पत्ति हो, सबभन्दा ठुलो धन चाहिँ त्यही हो भन्ने जस्तो लाग्छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ सबै दर्शकलाई र सबै 3 करोड नेपालीलाई, नेपालमा बस्ने र विदेशमा समेत बस्ने, जसले विदेशबाट समेत मलाई जुन एउटा एप्रिसिएसन र प्रोत्साहन दिनुभएको छ, त्यसको मायाको लागि चाहिँ म धेरै धेरै आभारी छु। स्वागत छ हजुरलाई पनि अनलाइन टिभीमा। जय होस्। जय होस्। तपाईको यही नै धेरै फेमस भएको थियो। अ यसले चाहिँ मलाई धेरै चिनायो। अहिलेसम्म गरिरहनु हुन्छ? अ मेरो अहिले साथीभाइहरू पनि मलाई भेट्ने बित्तिकै जय होस् गर्छन्, एउटा ब्रान्ड भइसकेको छ। यो 2.5-3 महिनामा तपाईँले पनि धेरै कमाइसक्नु भएको छ, पैसा नकमाए पनि अडियन्सहरू दर्शक सँगसँगै यसको ब्याज भन्छ नि मलाई पनि आइरहेछ। यो चाहिँ यसको श्रेय चाहिँ नायक राज समाललाई नै जान्छ, यसलाई चाहिँ जुन उजागर गरिदिनु भयो, यो उजागर गरिदिने व्यक्तित्व चाहिँ उहाँ नै हो। कस्तो लाग्छ अङ्कललाई पनि चिनिँदाखेरि तपाईँको थ्रोबाट भन्दा नि अहिले चाहिँ अङ्कलको थ्रोबाट चिनिन थाल्नु भएछ राति चाहिँ? होइन, यो त मेरो सौभाग्य हो। हेर्नुहोस्, मलाई काठमाडौँमा चिनाउनु भएको नै मेरो गार्जियन, मेरो भन्नुहोस् न मेरो सबभन्दा ठुलो गुरुमध्ये एकजना मुरारी अङ्कल नै हुनुहुन्छ होइन, उहाँले नै मलाई काठमाडौँ ल्याउनु भएको पनि म किनभने म विराटनगर बसोबास गर्ने मान्छे होइन, एउटा मेरो कर्मथलो विराटनगरलाई चाहिँ काठमाडौँमा परिवर्तन गराउनु चाहिँ उहाँको ठुलो योगदान छ। त्यसले गर्दाखेरि अब म पहिला पनि मुरारी कृष्ण मुरारी कोइरालाको थ्रु नै चिनिन्थेँ, अहिले पनि चिनिन्छु, त्यसमा चाहिँ म गर्व महसुस चिनिनै रहन्छ होइन। ओके सर, अब उहाँको बारेमा धेरै आलोचना भएको थियो, पक्कै पनि न्युजहरू त तपाईँले सुन्नु नै भयो होला। यति मिहिनेत गर्दा गर्दा पनि उहाँले त्यो प्लेटफर्म चाहिँमा जानुभयो, उहाँले आफ्नो नाम राख्नुभयो, पहिलो विजेता नै उहाँ आउनुभयो, तर पछि जब इन्टरभ्यू आउन थालेपछि धेरै कुराको आलोचना भयो कि चिटिङ भएको, यो झुटो, यस्तो यस्तो भन्ने धेरै विभिन्न थरीका कुराहरू आएको थियो, के भन्न चाहन्छु यो विषय? होइन, मैले आउने बित्तिकै त्यो कुरा सुन्ने बित्तिकै र मैले युट्युबमा हेर्ने बित्तिकै मैले भनेको थिएँ यस्तो हुन्छ, यो अहिले आजको दिनमा त यसलाई चाहिँ कुनै चिज पनि तपाईँले घरमा त्यहाँपछि पूजै लाउनु भयो भने पनि केही मान्छेहरू यस्तो निक्लिन्छन् यो पैसाको बिना सत्यानाश गरेको, यसले पूजा गरेर के राम्रो काम गरौँ, यसलाई त कुनै संस्थाले च्यारिटी गरे भए हुन्थ्यो त्यो भन्ने 1-2% मान्छे आइहाल्छन्। तपाईँको जुनसुकै राम्रो काम गर्नुहोस् आउँछ भनेपछि यसमा पनि तिम्रो आयो भने यसलाई चाहिँ एउटा समाजको पार्ट हो भनेर हेर्नुपर्छ, यसलाई पोजिटिभ। हामी चाहिँ के छ भने राम्रो सोच, राम्रो गर, राम्रो हो भन्ने सिद्धान्त राख्ने मान्छे भएको हुनाले त्यो एकजना मान्छेले नराम्रो बोल्नु भन्ने बित्तिकै तमाम मान्छेहरूलाई चाहिँ त्यत्रो मान्छेहरूलाई त्यस पछाडि जुन गाली गरेका छ त्यो युट्युबको पछाडि उहाँले जुन पोस्ट राख्नुभयो त्यसमा चाहिँ मान्छेहरूको पोजिटिभ कमेन्टहरू त्यो हेर्नु पऱ्यो नि। 2% मान्छेले नेगेटिभ बोल्यो भनेर 98% मान्छेको पोजिटिभ हामीले नहेर्ने त्यो हेर्नुपर्छ, त्यसलाई यो समाजको एउटा पार्ट हो, सहज स्वीकार्नुपर्छ। यो हुन्छ भन्ने चाहिँ हजुरलाई पहिले नै थाहा थियो? होइन, यस्तो पहिले त थाहा थिएन, तर यस्तो आम तपाईँ हाम्रो आम जीवनमा त्यस्तो हुन्छ। 2% तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, म सामाजिक काम गर्ने मान्छे हो नि त, मैले जतिसुकै राम्रो काम गरेँ पनि केही मान्छेहरूले त्यस्तो भन्दा रहेछन्। पहिले चाहिँ डर लाग्थ्यो भन्छ किन भने भनेर, अझै त त्यस्तो एक किसिमको रोग हो या हाम्रो मेन्टालिटी त्यस्तो हो, त्यो केही त्यस्तो केही छ जे होस् यो समाजभित्र केही छ। जतिसुकै राम्रो काम गर्ने मान्छेलाई पनि 1-2% 3% मान्छेले चाहिँ त्यस्तो नेगेटिभ सोच्छन्, त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ, त्यो हाम्रै समाजको पार्ट हो एउटा। यसलाई हटाउन पाए झन् राम्रो हुन्छ नि। त्यो होइन, त्यो हटाउने चाहिँ हामीले हटाउने भनेको यही त हो नि, तपाईँ आउनुभयो तपाईँसँग केही पनि कुरै राख्दैनौँ होइन, जुन हामीलाई यस च्यानलले हामीलाई यस च्यानल मार्फत यो कुरा हटाउन हाम्रो कुरा राख्ने जुन मौका दियो त्यो हाम्रो प्रयत्न त्यही त हो नि। डोर टु डोर मान्छेलाई गएर भेटेर त भन्न सकिँदैन, तपाईँहरूले गरिदिनु भयो यसको लागि चाहिँ एकदम। जब त न्युज आउँदा त हुन्छ नि, जब यो फेक न्युज आयो नि चिटको यस्तो आउँदा त कहीँ कतै त कस्तो मनमा ऊ चाहिँ भएको थियो होला होइन, म अब त्यहीँ छु, हामी त्यहाँ भएको छौँ होइन। राय समालले त्यो सहज, मैले सुरुमै पहिलोचोटि बोल्दाखेरि तपाईँहरूको च्यानलबाट भनेको थिएँ, उहाँले एउटा सहज वातावरण गरिदिएको छ, एउटा मान्छेको व्यक्तित्व मेरो पर्सनालिटीले गर्दा नर्भस भएर अर्को उत्तर नदियोस् भनेरलाई त्यसलाई सहजीकरण गरिदिएको उहाँले, सहजीकरण सरलता वातावरण मात्रै बनाइदिएको उहाँले। त्यहाँपछि भनिदिएर उहाँलाई के छ, उहाँले त्यस्तो काम गर्नु पनि हुन्न र गर्नु पनि भएको छैन र फेरि पनि गर्नुहुन्न, त्यो त कन्फर्म हो। जति पनि जना हुनुहुन्छ नि अडियन्सहरू भ्रममा भइरहनु भएको छ नि, जुन चाहिँ चिटै भयो भनेर त्यो कुरालाई लिइरहनु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? होइन, त्यस्तो केही पनि भएको छैन, त्यहाँ तपाईँले राय समालले त्यही भने त्यो एडिटिङ गरेर बाहिर निकालेको हो, यदि त्यस्तो गर्ने हो भनेदेखि त हामीले त्यस्ता कुराको एडिट गरिहाल्थ्यौँ नि, हामीले गरेको हामी कमजोरीहरू तपाईँ नेपथ्यबाट आएको आवाज, त्यो आवाज हामी राख्थ्यौँ र त्यो हामी एडिट गरेर हटाइदिइहाल्थ्यौँ नि, त्यो जस्ताको तस्तै राखिएको चाहिँ के भनेदेखि हामीले केही पनि गरेको छैन, त्यसकारण त्यसबाट तपाईँहरूले शङ्का मान्नुपर्ने कुनै पनि ठाउँ छैन भनेर भन्नै भएको छ, उहाँको आफ्नो इन्टरभ्यूमा पनि क्लियर गर्नुभएको छ,
त्यही कुरो हामीले पनि भन्ने हो, त्यहाँ उहाँहरूले एडिट गरेर हटाइहाल्नुहुन्थ्यो नि गल्ती गरे भएदेखि त, त्यो त आखिर एडिट गरेको त्यो त लाइभ त होइन, एडिट गरेको जसले दर्शकहरूले हेर्नुभएको छ त्यो एडिट गरेको भाग हेर्नुभएको, एडिट गर्ने मान्छेले त्यस्तो गल्ती छोड्छ त छोड्दैन नि गल्ती गरे भए, त्यो गल्ती नगरेको हुनाले जस्तो छ त्यस्तै राखेर, त्यसमा पनि मैले त कहीँ सुनेको छैन त्यस्तो आएको आवाज, त्यो नेपथ्यबाट आएको आवाज भन्ने खालको त्यस्तो शब्दहरू त्यो अचम्मित भ्रमित पारिदिने काम मात्रै गर्छ, त्यसले साँचो कुरो बाहिर ल्याउँदैन, साँचो कुरो भने चाहिँ के भने केही पनि भएको छैन, त्यो एकदम जे छ जस्तो छ एकदमै निष्पक्ष भएको छ। के छ फेरि सिजन टू पनि आउँछ, सिजन टूमा नि हजुरहरूको फ्यामिलीबाट फेरि कोही जाने प्लान छ कि के छ? अब मेरो छोरो पनि पढेको छ, अब जान्छु भन्नु भने त हामी दर्शक भएर गइदिने हो, जो गयो भने जान्छु भन्नु भने ऊ जो गयो भनेदेखि हामी त हेर्न जाने हो, जस्तो अस्ति ऊ गयो हामी सपोर्टिङमा गएको थियौँ राजीव जाँदा, त्यस्तै अरू कोही हाम्रो छैन छैन अहिलेसम्म केही छैन, त्यही अहिलेसम्म त्यस्तो प्लानिङ चाहिँ केही छैन, तर अब अब केही गरी फोन लाग्दाखेरि लाग्यो बोलायो भने जान सक्छन् हाम्रो परिवारको मान्छे पनि कोही त छोरीलाई पढाउँदा नि हुन्छ, धेरै ट्यालेन्ट हुन्छ उहाँ त, गीत पनि मजाको मिठो स्वर रहेछ उहाँको त, कस्तो मिठो गाउनुहुँदो रहेछ, हामीले भन्दा अगाडि पनि सुनेका थियौँ। अहिले धेरै सानी छ ऊ, सायद पार्टिसिपेट गर्न पनि पाउँदैन किनभने यो 18 वर्ष नागिसकेका लागि मात्रै यो अप्सन छ सायद, मलाई जहाँसम्म लाग्छ केबिसी, अहिले भर्खर ऊ क्लास कक्षा 9 पढ्दै थियो होइन, ठिक छ ट्यालेन्ट छ ऊ आफ्नो उसको प्रतिभा छ, उजागर होस् राम्रो हो। मम्मीपट्टि गएको भने मम्मी पनि धेरै राम्रो डान्स गर्नुहुन्थ्यो अरे, थाहा हो तपाईँले त पुरै एकदम खोज पत्रकारिताको पुरै एकदम गर्नुभएको रहेछ, थाहा रहेछ तपाईँलाई, फ्यामिलीको बारेमा पनि राम्रो जानकारी राख्नुभएको रहेछ, हो ऊ धेरै जसो चाहिँ आफ्नो मम्मीबाट प्रभावित छ। थ्याङ्क यू सो मच हजुर दुवैजनालाई है, अब जति पनि दर्शकहरू चाहिँ भ्रममा हुन्थ्यो उहाँलाई तपाईँहरू दुवैजनाले चाहिँ मजाले क्लियर गरिदिनु भएको कुरा, त्यसको लागि थ्याङ्क यू सो मच। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल तपाईँको च्यानललाई पनि एकदम एकदम धन्यवाद छ, तपाईँहरूको पनि जय होस्।